रोजगार सहायक पदको लागि नमुना सेट रहेको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075। रोजगार सहायक पदको परीक्षामा लिखित परीक्षामा सोध्न सक्ने सम्भावित महत्त्वपूर्ण प्रश्नोत्तर रहेको छ। 753 वटै स्थानीय तहमा हुने इक्जाम जुन रोजगार सहायक पदको इक्जाम हुन्छ त्यसको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। आजको विषयवस्तु रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075। जुन रोजगारीको हक सम्बन्धी ऐन 2075 छ त्यही विषयवस्तुबाट सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू रहेका छन्, एकदमै महत्त्वपूर्ण रहेका छन्। प्रश्न 1 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 को प्रमाणीकरण कहिले भएको? अप्सन क 2075 6 महिना 2 गते। अप्सन ख 2075 6 महिना 3 गते। अप्सन ग 2075 6 महिना 4 गते र अप्सन घ मा रहेको छ 2075 6 महिना 7 गते। प्रश्न 1 मा रोजगारीको हक सम्बन्धी ऐन 2075 को प्रमाणीकरण कहिले भएको? यसको सही उत्तर रहेको छ अप्सन क 2075 6 महिना 2 गते रोजगारीको हक सम्बन्धी ऐन 2075 को प्रमाणीकरण भएको थियो। प्रश्न 2 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार बेरोजगार व्यक्ति भन्नाले के बुझिन्छ? अप्सन क एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न नभएको। अप्सन ख काम नगरी बस्ने युवा युवतीहरूको समूह। अप्सन ग 5 आर्थिक वर्षमा न्यूनतम 1000 दिन रोजगारीमा संलग्न नभएको र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न 2 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार बेरोजगार व्यक्ति भन्नाले के बुझिन्छ? यो रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार हो र यो कुन ऐनले भनेको अथवा नियमावलीले भनेको त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ र यसमा रोजगारीको हक सम्बन्धी ऐन हामी पढिरहेका छौँ, त्यसैले रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार भन्नुपर्ने हुन्छ र अनुसार बेरोजगार व्यक्ति भन्नाले के बुझिन्छ? अप्सन क एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न नभएको। अप्सन ख काम नगरी बस्ने युवा युवतीहरूको समूह। अप्सन ग 5 आर्थिक वर्षमा न्यूनतम 1000 दिन रोजगारीमा संलग्न नभएको र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन क एक आर्थिक वर्षमा न्यूनतम 100 दिन रोजगारीमा संलग्न जो नभएको हुन्छ त्यस्तो व्यक्तिलाई चाहिँ हामी बेरोजगार भन्छौँ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार त्यस्तो व्यक्तिलाई हामी बेरोजगार भन्छौँ। प्रश्न नम्बर 3 मा जाउँ। रोजगारीको हक सम्बन्धी ऐन 2075 को परिच्छेद 3 मा के सम्बन्धी व्यवस्था रहेको छ? परिच्छेद 3 मा के सम्बन्धी व्यवस्था रहेको छ? अप्सन क निर्देशक समिति
अप्सन ख रोजगारीका अधिकार, अप्सन ग रोजगार सेवा केन्द्र र अप्सन घमा रहेको छ विविध। एकदमै महत्त्वपूर्ण रहेको छ। रोजगारीको हक सम्बन्धी 2075 को परिच्छेद 3 मा के सम्बन्धी व्यवस्था रहेको छ? अप्सन क निर्देशक समिति, अप्सन ख रोजगारीको अधिकार, अप्सन ग रोजगार सेवा केन्द्र र अप्सन घमा रहेको छ विविध। प्रश्न 3 को सही उत्तर रहेको छ रोजगार सेवा केन्द्र। रोजगार सेवा केन्द्र सही उत्तर रहेको छ अप्सन ग। अब यो सँगै जान्नुपर्ने हामीले परिच्छेद 3 मात्र जानेर पुग्दैन, किनभने अरू परिच्छेदहरू पनि रहेका छन्। रोजगारीको हक सम्बन्धी ऐन 2075 मा परिच्छेद 1 केसँग सम्बन्धित छ भनेर प्रश्न आउन सक्छ, परिच्छेद 2 केसँग सम्बन्धित छ भनेर आउन सक्छ, यस्तै गरेर परिच्छेद 7 केसँग सम्बन्धित छ भनेर प्रश्न सोध्न सक्छ। त्यसैले हामीले अरू जान्नुपर्ने परिच्छेद 1 प्रारम्भिक रहेको छ, परिच्छेद 1 मा प्रारम्भिक छ, परिच्छेद 2 मा रोजगारीको अधिकार रहेको छ, परिच्छेद 3 रोजगार सेवा केन्द्र हामीले अघि यो अब्जेक्टिभमा हेरिसक्यौँ, र परिच्छेद 4 मा निर्देशक समिति, परिच्छेद 5 मा बेरोजगार सहायता प्रणाली, र परिच्छेद 6 मा कसुर र सजाय, र परिच्छेद 7 मा रहेको छ विविध रहेको छ। यसलाई एकपटक फेरि भनौँ, हामीले जान्नै पर्ने हुन्छ। परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा रोजगारीको अधिकार, परिच्छेद 3 मा रोजगार सेवा केन्द्र, परिच्छेद 4 मा निर्देशक समिति, परिच्छेद 5 मा बेरोजगार सहायता प्रणाली, परिच्छेद 6 मा कसुर र सजाय, र परिच्छेद 7 मा रहेको छ विविध रहेको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार यसको परिच्छेद 1, 2, 3, 4, 5, 6 र 7 गरी जम्मा 7 वटा रहेका छन्। यो पनि जान्नुपर्ने हुन्छ। अब प्रश्न 4 मा जाउँ। निर्देशक समितिको कार्य देखाएका मध्ये कुन हो? निर्देशक समितिको कार्य देखाएका मध्ये कुन हो? निर्देशक समितिको कार्य देखाएका मध्ये कुन हो? अप्सन क नागरिकको रोजगारीको हकको संरक्षण सम्बन्धी काम गर्नु पर्यो, कारबाहीको सञ्चालन, रेखदेख र निर्देशन गर्ने। अप्सन ख रोजगारीको हकको रेखदेख, अप्सन ग रोजगारीको हकको सञ्चालन, र अप्सन घमा रहेको छ कुनै पनि होइन, अर्थात् माथिका कुनै पनि होइन। निर्देशक समितिको कार्य देखाएका मध्ये कुन हो भनिएको छ प्रश्नले। अप्सन क मा भनेको छ नागरिकको रोजगारीको हकको संरक्षण सम्बन्धी काम, कारबाहीको सञ्चालन, रेखदेख र निर्देशन गर्ने काम। अप्सन ख रोजगारीको हकको रेखदेख, अप्सन ग रोजगारीको हकको सञ्चालन, र अप्सन घमा रहेको छ रोजगारीको, र अप्सन घमा रहेको छ कुनै पनि होइनन्। प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन क। अप्सन क चाहिँ यसको सही उत्तर रहेको छ। अप्सन क सही उत्तर रहेको छ। निर्देशक समितिको कार्य देखाएका मध्ये कुन हो? सही उत्तर रहेको छ अप्सन क नागरिकको रोजगारीको हकको संरक्षण सम्बन्धी काम, कारबाहीको सञ्चालन गर्नु पर्यो, रेखदेख तथा निर्देशन गर्ने काम निर्देशक समितिको रहेको हुन्छ। त्यसैले प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन क। प्रश्न नम्बर 5 मा रहेको छ निर्देशक समितिको सदस्य सचिव को रहने व्यवस्था रहेको छ। यो प्रश्नमा के हुन्छ भने रोजगारीको हक सम्बन्धी ऐन
2075 अनुसार निर्देशक समितिको सदस्य सचिवको रहने व्यवस्था रहेको छ? अप्सन क सहसचिव मन्त्रालय, प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने व्यक्ति, प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने। अप्सन ख सचिव अर्थ मन्त्रालय, अर्थ मन्त्रालयको सचिव। अप्सन ग सचिव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अप्सन घमा रहेको छ माथिका कुनै पनि होइनन्। निर्देशक समितिको सदस्य सचिव सहसचिव मन्त्रालय, प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने रहन्छ। त्यसैले प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन क सहसचिव मन्त्रालय, प्रधानमन्त्री रोजगार कार्यक्रम हेर्ने। प्रश्न 6 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार यस ऐनको कार्यान्वयन गर्न आवश्यक नियम बनाउने अधिकार कसको हुनेछ? रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार यस ऐनको यो 75 रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार चाहिँ यसै ऐनको कार्यान्वयन गर्न आवश्यक नियम बनाउने अधिकार कसको हुनेछ? अप्सन क प्रदेश सरकार, अप्सन ख नेपाल सरकार, अप्सन ग स्थानीय सरकार र अप्सन घमा रहेको छ माथिका सबै। के यसलाई चाहिँ प्रदेश सरकार, नेपाल सरकार, स्थानीय सरकार तीनवटै सरकारबाट चाहिँ आवश्यक नियम बनाउने अधिकार रहन्छ त भन्ने कुरा पनि रहेको छ माथिका सबै, तर यो हुन सक्दैन। प्रश्न 6 को सही उत्तर रहेको छ नेपाल सरकार। नेपाल सरकारले चाहिँ नेपाल सरकारको नियम बनाउने अधिकार रहेको हुन्छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार यस ऐनको कार्यान्वयन गर्न आवश्यक नियम बनाउने अधिकार नेपाल सरकारको रहन्छ। त्यसैले प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन ख नेपाल सरकार। प्रश्न नम्बर 7 मा जाउँ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार निर्देशिका वा कार्यविधि बनाउन सक्ने कसले बनाउन सक्छ? निर्देशिका अथवा वा कार्यविधि चाहिँ कसले बनाउन सक्छ? अप्सन क नेपाल सरकार, अप्सन ख प्रदेश सरकार, अप्सन ग मन्त्रालय र अप्सन घमा रहेको छ स्थानीय तह। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार निर्देशिका वा कार्यविधि बनाउन सक्ने व्यवस्था कसको रहेको छ? नेपाल सरकारको हो कि प्रदेश सरकारको हो कि मन्त्रालय हो कि स्थानीय तह? प्रश्न 7 को सही उत्तर रहेको छ मन्त्रालय। निर्देशिका वा कार्यविधि बनाउन सक्ने मन्त्रालय बनाउन सक्छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार निर्देशिका वा कार्यविधि बनाउन सक्ने मन्त्रालयको रहन्छ। प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार कति समयावधिमा वार्षिक प्रतिवेदन तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्दछ? अप्सन क आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र। अप्सन ख आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र। अप्सन ग आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र र अप्सन घमा रहेको छ आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र। प्रश्न 8 को सही उत्तर के हुन सक्ला? यहाँहरूले अनुमान लगाइसक्नु भएको छ किनकि पक्कै तपाईहरू
रोजगार सहायक पदको परीक्षाका लागि अध्ययन गरिरहनु भएको छ। त्यसैले छुटाउनै नहुने विषयवस्तु पनि रहेको छ यो प्रश्न 8 को। पक्कै धेरै साथीहरूले मिलाउनु भएको छ। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन क रहेको छ यसको सही उत्तर। आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ वार्षिक प्रतिवेदन तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्दछ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार कति समयावधिमा वार्षिक प्रतिवेदन तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नुपर्छ। प्रश्नले यही भनेको छ र उत्तर रहेको छ आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र चाहिँ वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ। प्रश्न नम्बर 9 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार देखाएका मध्ये कस्तो अवस्थामा कसुर गरेको मानिनेछ। कस्तो अवस्थामा चाहिँ यसले कसुर गरेको मानिनेछ भनेको छ। प्रश्न 9 को अप्सन क तिर जाउँ। अप्सन क मा दफा 4 को उपदफा 3 विपरीतको कार्य गरेमा, दफा 4 को उपदफा 3 बमोजिम विपरीतको कार्य गरेमा, अप्सन ख प्रचलित कानुन बमोजिम बाहेक रोजगारी दिने व्यक्तिले दफा 6 विपरीत भेदभाव गरेमा र अप्सन घ मा रहेको छ रोजगारदाताले दफा 7 विपरीतको रोजगारीबाट हटाएमा र अप्सन घ मा रहेको छ माथिका सबै। प्रश्न 9 को सही उत्तर रहेको छ माथिका सबै। यो माथिका सबै नै हुन्छन्। दफा 4 को उपदफा 3 विपरीतको कार्य गरेमा, प्रचलित कानुन बमोजिम बाहेक रोजगारी दिने व्यक्तिले दफा 6 विपरीत भेदभाव गरेमा, रोजगारदाताले दफा 7 विपरीत रोजगारीबाट हटाएमा कसुर गरेको मानिनेछ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार कसुर गरेको मानिनेछ। प्रश्न नम्बर 10 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम सञ्चालन गरिने कार्यक्रमको लागि आवश्यक बजेट सम्बन्धी व्यवस्था कसले गर्छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम सञ्चालन गरिने जति पनि कार्यक्रम छन् ती कार्यक्रमको लागि आवश्यक बजेट सम्बन्धी व्यवस्था कसले गर्छ। अप्सन क नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको वार्षिक बजेट विनियोजनबाट। अप्सन ख प्रदेश सरकार र स्थानीय तहको वार्षिक बजेट विनियोजनबाट। अप्सन ग नेपाल सरकार र प्रदेश सरकारको वार्षिक बजेट विनियोजनबाट र अप्सन घ मा रहेको छ मन्त्रालयबाट। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन क नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको वार्षिक बजेट विनियोजनबाट। रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम सञ्चालन गरिने कार्यक्रमको लागि आवश्यक बजेट सम्बन्धी व्यवस्था गर्छ। यसमा प्रदेश सरकार, नेपाल सरकार र स्थानीय तहको वार्षिक बजेट विनियोजनबाट हुने गर्छ। प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार निर्वाह भत्ता सम्बन्धमा देखाएको भनाइ विचार गर्नुहोस्। निर्वाह भत्ता सम्बन्धमा
केही भनाइरहेको छ, देखाएको भनाइ विचार गर्नुहोस् भनेको छ। अप्सन क, परिवारको कुनै पनि सदस्यले तोकिए बमोजिमको रोजगारी नपाएमा। अप्सन क, नेपाल सरकारले तोकेभन्दा कम वार्षिक आय भएका परिवारलाई। अप्सन ग, परिवारको कुनै पनि सदस्य स्वरोजगार नभएमा। र अप्सन ग हराएको छ माथिका सबै। निर्वाह भत्ता सम्बन्धमा देखाएका भनाइ विचार गर्नुहोस् भनेको छ। रोजगारीको हक सम्बन्धी ऐन 2075 अनुसार परिवारको कुनै पनि सदस्यले तोकिए बमोजिमको रोजगार नपाएमा निर्वाह भत्ता दिन सकिन्छ कि? नेपाल सरकारले तोकेभन्दा कम वार्षिक आय भएका परिवारलाई दिने पो हो कि? र परिवारको कुनै पनि सदस्य स्वरोजगार नभएमा पो दिने हो कि? त्यसैले यसको सही उत्तर रहेको छ प्रश्न 11 को अप्सन घ रहेको छ माथिका सबै। निर्वाह भत्ता परिवारको कुनै पनि सदस्यले तोकिए बमोजिमको रोजगारी नपाएमा दिन सकिन्छ। नेपाल सरकारले तोकेभन्दा कम वार्षिक आय भएका परिवारलाई दिन सकिन्छ र परिवारको कुनै पनि सदस्य स्वरोजगार नभएमा पनि यो दिन सकिन्छ। त्यसैले प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। माथिका सबै रहेको छ सही उत्तर। आजको विषयवस्तु रोजगारीको हक सम्बन्धी ऐन 2075 सँग सम्बन्धित रहेको थियो। यसमा रोजगारीको हक सम्बन्धी ऐन 2075 सँग सम्बन्धित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर रहेका थिए। र अर्को विषयवस्तु रोजगारीको हक सम्बन्धी ऐन 2075 जस्तै अरू विषयवस्तु जुन रोजगार सहायक पदका लागि आवश्यक छ, रोजगार सहायक पदको पाठ्यक्रममा राखिएको छ, ती विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ अर्थात् विषयवस्तुहरू अर्को पार्ट 2 मा अर्को भिडियो मार्फत हेर्न चाहनुहुन्छ भने आजको भिडियो कस्तो लाग्छ रेस्पोन्स दिनुहोला, फिडब्याक दिनुहोला र अरू भिडियो प्राप्त गर्न च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।